जति समय अहिले बाँकी छ त्यो बाँकी समयलाई नै के गर्ने अब त बाँकी त 15 दिन नै रह्यो गृहमन्त्रीले माग्नु भएको समयमा 15 दिन समय बाँकी रह्यो अहिले कुनै कन्फ्युजनमा नहोस् के अहिले सुन प्रकरणको सन्दर्भमा जुन छानबिन सिआइले गरिरहेको थियो त्यही निष्कर्षमा पुग्छ हाई प्रोफाइलका मान्छेहरूलाई छानबिनको दायरामा पनि नल्याउने सामान्य मान्छेहरूलाई चाहिँ छानबिन गर्ने र कारवाही गऱ्यौँ भन्ने यो प्रकारको चाहिँ अब ढङ्गले अगाडि बढेको देखिन्छ एउटा बैठकमा टुङ्ग्याउने गरी भनेर सम्भवतः भोलि बस्ने बैठकले यसलाई टुङ्गोमा पुर्याउने र बटम लाइन चाहिँ सदन जसरी पनि खोल्ने होइन हामीले 15 दिन त किन उच्चस्तरीय छानबिन समिति बनाउने हो भने त अहिलेकै बैठकले निर्णय गरेर निस्किन सकिन्छ नि किन 15 दिन कुराख्नुपर्छ गृहमन्त्रीले माग्नु भएको टाइम दिउँ अब त्यो बाँकी छ त्यसपछि उच्चस्तरीय समिति गठन गर्नुपर्ने भए पनि गरौँला भनेर भन्नुभएको छ त्यो सहमतिमा चाहिँ पुग्नुभयो प्रधानमन्त्रीले भन्नुभयो अहिलेको सहमतिको कुरा होइन नि त्यो त मैले सदनमै बोलेको छु संसद चाहिँ अवरुद्ध हुनु भएन भन्ने लाइन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लाइन हो उच्चस्तरीय छानबिन समिति बन्ने कुरामा चाहिँ सरकार पनि लचिलो भएर आउला भन्ने विश्वास गर्ने ठाउँहरू छन् मलाई लाग्छ हामी सबैले सहयोग गरौँ उच्चस्तरीय छानबिन समिति बनोस् किनकि सिआइबीले नै यसको अनुसन्धानलाई निष्कर्षमा पुर्याउँछ अब समग्रतामा सिआइबीले काम गरेको छ सही ढङ्गले गरेको छ भन्ने कुराको चाहिँ नि प्रश्न गर्न पाउनु पर्यो संसदमा प्रश्न गर्नु पर्यो जस संसद खुल्यो भने त गृहमन्त्रीलाई हामी प्रश्न गर्छौँ यति ठुलो तस्करी छ यति ठुलो भ्रष्टाचार छ यति ठुलो अनियमितता छ यस्तो परिस्थितिमा सरकारले उच्चस्तरीय छानबिन समिति नबनाउने अहिलेकै सिआइबीबाट सानातिना मान्छेहरूलाई छानबिनको दायरामा ल्याउने कारवाही गर्ने यसका चाहिँ नायकीहरूलाई चाहिँ उन्मुक्ति दिने जुन खालको खेल भएको छ नि अङ्ग नेपाल हुनै सक्दैन उहाँले भन्नु कुन प्रसङ्गमा कसरी अभिव्यक्ति मैले हेरेको छैन भोलिको बैठकले यसलाई टुङ्ग्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ भोलि एउटा बैठक यस्तो स्थितिमा पनि सिआइबीले ती व्यक्तिहरूलाई बोलाएर छानबिन गर्न सक्ने स्थिति रहेन आज सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सबैको कन्सर्न चाहिँ सदन खुलेन जनताका धेरै मुद्दाहरूमा छलफल गर्नुपर्ने विषयहरू छन् विधेयकहरूमा छलफल गर्ने विषयहरू छन् त्यसमा चाहिँ अत्यन्त धेरै गम्भीर तरिकाले कुराकानी भयो हामी चाहिँ पहिलोपटक यसमा सहभागी भएको हुनाले अझ बढी हाम्रो जोड नै थियो एकदमै धेरै नजिक पुग्यौँ जे कुरामा डिस्कस गर्नुपर्ने थियो नजिकै पुग्यौँ फेरि आज एमाले अध्यक्ष अस्वस्थ हुनुभएको कारणले उपस्थित हुन पाउनु भएन यद्यपि कम्प्लिट जे जस्ता समझदारीहरू असहमतिका कुराहरू थिए ती कुराहरूमा एकदम छलफल भएर एकदम नजिक पुगेको हुनाले अब एउटा बैठकमा टुङ्ग्याउने गरी भनेर सम्भवतः भोलि बस्ने बैठकले यसलाई टुङ्गोमा पुर्याउने र बटम लाइन चाहिँ सदन जसरी पनि खोल्ने भन्ने तहसम्म हामीले छलफल गरेको आजका लागि आजको बैठक चाहिँ नचल्नेको आजको आज चाहिँ सायद स्थगित हुन्छ आजको तपाईँ नजिक पुग्यौँ भन्नुभएको छ केमा के समझदारी बिचको बाटो अथवा सरकारले भनेको अथवा प्रतिपक्षले भनेको प्रमुख प्रतिपक्षको चाहिँ उच्चस्तरीय छानबिन आयोग गठन गर्नै पर्छ त्यो नभइकन हुँदैन भन्ने एउटा लाइन थियो र सरकारको तर्फबाट गृहमन्त्री पनि सहभागी हुनुहुन्थ्यो विशेष गरेर यसले अनुसन्धानले एउटा गति लिएको छ एउटा आफ्नै ढङ्गले अगाडि बढेको छ त्यो प्यारलल ढङ्गले अर्को एन्टिटी बनाउँदाखेरि अर्को चाहिँ आयोग या समितिहरू बन्दाखेरि त्यसलाई प्रभावित हुन्छ कि धेरै दिन पनि बाँकी छैन अब 15 दिन गृहमन्त्रीले माग्नुभएको समय कम छ त्यसले गर्दाखेरि त्यो समयसम्म हेर्ने कि भन्ने विषयमा हामी आइपुगेका छौँ अब अहिले नै त्यसलाई प्रभावित नहुने ढङ्गले अर्को एउटा स्ट्यान्ड बाई समिति बनाउने हो कि अथवा होइन यो 15 दिन हेरौँ त्यसपछि यो चित्त बुझेन भने अनि गरौँ भन्ने विषयमा लगभग हामी त्यो नारायण हुन्छ यो दुईवटा ठाउँमा आएर आइपुगेका बैठकमा के कुरा उठ्यो भन्ने कुरा होला होइन हजुर तपाईँहरूको के होला भन्नेमै तर त्यसले पनि काम गरिरहेको छ जुन राज्यका संयन्त्रहरू छन् तिनीहरूले पनि काम गर्ने भयो र अर्को अध्ययनकै लागि अनुसन्धानकै लागि अहिलेसम्म के भयो भन्ने कुरा पत्ता लगाउनका लागि अर्को समिति पनि बन्नुपर्ने किसिमका कुराहरू उठेनन् तपाईँहरूको बन्नुपर्ने कुराहरू पनि उठे बन्नुपर्ने कुराहरू पनि उठे तर हामीले के कुरा याद गर्नुपर्छ भने भइरहेको अनुसन्धानलाई कुनै न कुनै ढङ्गले प्रभावित नहोस् भइरहेको अनुसन्धान गर्ने अधिकारीहरूलाई नैतिक रूपमा पनि अथवा कुनै पनि किसिमको दबाब नहोस् भन्ने कुरालाई पनि मध्यनजर राख्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि जति समय अहिले बाँकी छ त्यो बाँकी समयलाई नै के गर्ने अब त बाँकी त 15 दिन नै रह्यो गृहमन्त्रीले माग्नुभएको समयमा 15 दिन समय बाँकी रह्यो त्यसमा के गर्ने भन्ने कुराहरू हाम्रो लाइन चाहिँ के भने जे जस्तो भए तापनि यदि समिति बन्न सक्छ भने समिति बनाउँदा पनि फरक परेन नबन्दा पनि सिआइबीले काम गरेको छ सही ढङ्गले गरेको छ भन्ने कुराको चाहिँ नि प्रश्न गर्न पाउनु पर्यो संसदमा प्रश्न गर्नु पर्यो जस संसद खुल्यो भने त गृहमन्त्रीलाई हामी प्रश्न गर्छौँ यो अनुसन्धान नभएको कमी कमजोरी यस्ता होलान् के होलान् भनेर प्रश्न गर्न पाउँछौँ त्यो गर्नु पर्यो तर संसद चाहिँ अवरुद्ध हुनु भएन भन्ने लाइन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लाइन हो जे छलफल गर्नुपर्ने छ त्यो सबै सदनमा गरौँ जे कुरा भन्नुपर्ने छ त्यो सदनमा गरौँ भन्ने लाइन हो यी तिनवटा बिचमा भोलि सहमतिमा पुग्छौँ भन्ने मलाई विश्वास छ किनभने हामीले अलि
अलि फरक ढङ्गले नै हामी प्रस्तुत भएका छौँ। बैठकहरू चाहिँ निष्कर्षविहीन हुनु भनेको यो अब देशको निर्णय गर्ने प्रमुख नेताहरू बस्दाखेरि पनि निष्कर्षमा पुग्दैन भने कसलाई राख्ने त भनेर हो। तरै पनि अब कन्फ्लिक्ट आइसकेपछि, समस्याहरू आइसकेपछि समाधान गर्नलाई केही समयहरू लाग्छन्। त्यसले गर्दा भोलिको बैठकले यसलाई टुङ्ग्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। भोलि एउटा बैठक पुरौँ, त्यस पछाडि सबै सुधार हुन्छ होला। हस्, धन्यवाद। अहिले त संसदमा भएको राष्ट्रिय पार्टीहरूको बैठक संसदको अवरोध अन्त गर्ने सन्दर्भमा केन्द्रित थियो, त्यसमा राम्ररी छलफल भएको छ। तर आज नै खुल्ने गरी निष्कर्षमा पुगिसकेका छैन, तर हामीले बुझेअनुसार छलफल सकारात्मक दिशातिर छ। आज स्वास्थ्य प्रतिकूलताका कारणले प्रमुख प्रतिपक्षी दलको अध्यक्ष कमरेड आउन सक्नु भएन, त्यस कारणले उहाँका पार्टीका साथीहरूले उहाँसँग पनि छलफल गर्नु पऱ्यो। आज भएका छलफलको आधारमा अरूले पनि सल्लाह गर्ने भयो। हामीलाई विश्वास छ भोलिसम्ममा यो निष्कर्ष सकारात्मक निस्केर पर्सिदेखि सदन खुल्ला कि भन्ने हामी आशा राख्छौँ। के त्यो हो? त्यस्तो होइन। यो अहिले यो सुनको प्रकरणको सन्दर्भमा सिआइबीले अनुसन्धान गरिराखेका छ र सिआइबीले नै यसलाई कुनमा पुग्छ। पन्ध्र दिन खाले राज्यसभाका सभापतिले के भन्नु भने 15 दिन गृहमन्त्रीले माग्नु भएको टाइम दिउँ, अब त्यो बाँकी छ, त्यसपछि उच्चस्तरीय समिति गठन गर्नुपर्ने भए पनि गरौँला भनेर भन्नुभएको छ। त्यो सहमतिमा चाहिँ पुग्नुभयो प्रधानमन्त्रीले भन्नुभयो। अहिलेको कुरा होइन नि, त्यो त मैले सदनमै बोलेको छु। यो सङ्गठित अपराध अन्तर्गतको अभियोजनको लागि समय 60 दिनको हुन्छ। त्यस अर्थमा हामीले भनेको के भने राष्ट्रिय अनुसन्धानले नै 20 दिन त गुजारिहाल्यो, त्यस पछाडि हामीसँग 40 दिन बाँकी। 40 दिन बाँकीमा 5 दिन जति चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयले त्यो अभियोजनको प्रक्रिया सबै मिलाउन नै लगाउँछ। त्यसो गर्दा सिआइबीसँग 35 दिन बाँकी हुने भयो। त्यो 35 दिनको हिसाब गर्दा कति दिन बाँकी छ भने हो। त्यस कारण सिआइबीले नै यसको अनुसन्धानलाई निष्कर्षमा पुर्याउँछ। अब समग्रतामा यस प्रकारको घटनाक्रम नदोहोरियोस्, पुनरावृत्ति नहोस् भन्नको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वा अरू भन्सार कार्यालयहरूलाई सुरक्षा व्यवस्थापनको बारेमा समग्र छलफल गर्ने र साझा रूपमा एउटा निष्कर्षमा पुर्याउन सक्दा त त्यो राम्रो। दुवै पक्षका आफ्ना अडान भोलि पर्सि केही छैन, सकारात्मक छलफल भनेको आफ्नै अडान हुन्छ र भनेको समग्र प्रकरणको छानबिन गर्नका लागि अथवा के गर्न सकिन्छ भनेर अहिले कुनै कन्फ्युजनमा नहोस् के। अहिले सुन प्रकरणको सन्दर्भमा जुन छानबिन सिआइबीले गरिराखेको छ त्यही निष्कर्षमा पुग्छ। अनि गृहमन्त्री भारतबाट एउटा चर्चित महात्मा आउनुभएको छ र उहाँले नेपाल एउटा भारतको अङ्ग हो भन्नुभएको छ, तपाईँले के भन्नुहुन्छ? के छ यो प्रश्न सोध्न मिल्छ? मिल्छ नि। भारतको अङ्ग नेपाल हुनै सक्दैन उहाँले भन्नुभएको छ। कुन प्रसङ्गमा कसरी अभिव्यक्त मैले हेरेको छैन। नेपाल एउटा सार्वसत्ता सम्पन्न देश हो, त्यसप्रति हामी गर्व गर्छौँ। यसको सार्वजनिकता, भौगोलिक अखण्डता, स्वाधीनताको रक्षा गर्न सरकार दृढ सङ्कल्पबद्ध छ। त्यस कारण यसलाई धेरै ठुलो कुरा कुनै व्यक्तिले केही भन्यो भने पनि त्यो कुरा हामीले स्वीकार्य हुन सक्दैन। दोस्रो कुरा उहाँले के भने भनेको नबुझिकन नसुनिकन हुन्न। मैले सुनेअनुसार उहाँले पहिलो सेन्टेन्स भनिहाल्नु पऱ्यो, त्यसपछि करेक्सन पनि गर्नुभएको थियो पनि भन्ने सुनिया हो। जसले जे भने पनि यो देश कसैको अङ्ग होइन, नेपाल सार्वसत्ता सम्पन्न छ। फेरि भेट त सम्झाउनु होला नि, फर्किँदा नि भेट्छ। मेरो भेट छैन, भेटको नि कुरा गरिहालौँ कुरेरै भेट्नु भयो भन्ने छ। कुरेर भेट्यो त्यस्तो केही होइन। म चाहिँ पूर्वीय दर्शन, पूर्वीय ज्ञान भन्दा पूर्वीय चिन्तन संस्कृतिको अध्ययनमा रुचि राख्ने मान्छे चाहिँ हुँ। कसो तपोवनका डान्सहरू देखिएको छ। अब दोस्रो कुरा, म चाहिँ व्यक्तिगत रूपमा यो जीवन र जगतलाई सृष्टि गर्ने कुनै एउटा व्यक्ति छ ईश्वरको नाममा र उसको विधिविधान धर्म हो भनेर यो दुईवटा कुरा मलाई म मान्दिनँ। तेस्रो कुरा, तैपनि अध्यात्ममा थुप्रै सकारात्मक पक्षहरू छन्, पूर्वीय चिन्तन धारामा थुप्रै सकारात्मक पक्ष छन्, त्यसको एउटा मुख्य विषय म योग र ध्यान मान्छु। त्यस कारण त्यसपछि मेरो रुचि छ। त्यस कारणले यही सन्दर्भमा छलफल हुँदै गर्दा स्वामी आनन्द अरुणजी मेरो मित्र पनि, उहाँले के भन्नुभयो मलाई भने भारतबाट एउटा आध्यात्मिक गुरु आउनु भएको छ, उसँग भेट्दा राम्रै हुन्छ भन्नुभयो। मैले उहाँ धीरेन्द्र शास्त्रीजीको नाम सुने पनि होइन, उहाँको बारेमा कहिले चर्चा गरे पनि होइन,
स्वामी आनन्द अरुण जसका म ध्यान गर्न आध्यात्मको छलफल गर्न कहिलेकाहीँ जाने गर्छु उहाँले भन्नुभएपछि मैले गएर को हुनुहुन्छ उहाँ गएर भेटेँ हो कुरो त्यति हामीले चाहिँ के भन्यौँ भने यो सुन तस्करीको यो जुन प्रकरण छ यसमा राजनीतिक तहका उच्च तहका नेताहरू पनि संलग्न भएका कुराहरू छापाहरूमा आएका छन् विभिन्न तथ्यहरूले त्यो कुरा उजागर गरेको छ यस्तो स्थितिमा पनि सिआइबीले ती व्यक्तिहरूलाई बोलाएर छानबिन गर्न सक्ने स्थिति रहेन होइन त्यति मात्रै होइन अन्य चाहिँ नक्कली भुटानी शरणार्थीको प्रकरणका सवालमा पनि ललिता निवासका सवालमा पनि अब हाई प्रोफाइलका मान्छेहरूलाई छानबिनको दायरामा पनि नल्याउने सामान्य मान्छेहरूलाई चाहिँ छानबिन गर्ने र कारवाही गऱ्यौँ भन्ने यो प्रकारको चाहिँ अब ढङ्गले अगाडि बढेको देखिन्छ त्यस कारणले पनि के हो भन्दै यो क्विन्टलका क्विन्टल सुन नेपाल भित्रिने कुरा तस्करी हुने कुरा चाहिँ धेरै गम्भीर विषय हो त्यस कारणले गर्दाखेरि यो छानबिनका लागि उच्चस्तरीय छानबिन समिति अपरिहार्य छ भन्ने कुरा पछिल्लो घटनाक्रमहरूले पनि पुष्टि गरेका छ त्यस कारण उच्चस्तरीय छानबिन समिति बन्नुपर्छ भनेर हामीले दृढताका साथभित्र राख्यौँ बैठकहरूमा राख्यौँ प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने यो उच्चस्तरीय छानबिन समिति बन्दै रहँदाखेरि सिआइबीको अनुसन्धान प्रभावित हुन्छ त्यस कारणले अहिले नगरौँ बरु यो अनुसन्धान सकिए पछाडि बरु गर्नुपऱ्यो गरौँला भन्ने कोणबाट उहाँ प्रस्तुत हुनुभयो हामीले भन्यौँ सिआइबीको अनुसन्धानलाई प्रभावित नहुने गरी तर चाहिँ यो अनुसन्धानमा काहीँ कमीहरू रह्यो भने त्यसमा ओभरसाइट पनि गर्न सक्ने गरी नीतिगत संरचनाका सुधार गर्नका लागि पनि उच्चस्तरीय छानबिन समिति आवश्यक छ र त्यस हिसाबले हामी अगाडि बढ्नुपर्छ भनेर हामीले भन्यौँ र यो बसाइले होइन हामीले 15 दिन त किन उच्चस्तरीय छानबिन समिति बनाउने हो भने त अहिलेकै बैठकले निर्णय गरेर निस्किन सकिन्छ नि किन 15 दिन कुरिराख्नुपर्छ उच्चस्तरीय छानबिन समितिका सन्दर्भमा हाम्रो माग यथावत छ तर संसदमा कुरा के हुन्छ भनेदेखि माननीयजीहरूले आफ्ना विचार राख्न पाउनुपर्छ भनेर अहिले आवाजहरू पनि आइराखेको होइन छापाहरूमा पनि मिडियाहरू मार्फत पनि ती कुराहरू आइराखेको सन्दर्भमा चाहिँ सदनमा माननीयहरूले आफ्नो विचार राख्नका लागि हामी अलिकति खुकुलो ढङ्गले प्रश्न गर्छौँ सरकारी बिजनेस अहिले अगाडि बढाउन सकिँदैन अब मलाई लाग्छ हामी निकट भविष्यमै भोलि नै सायद प्रधानमन्त्रीले अर्को मिटिङ कल गर्छु भनेर भन्नुभएको छ मलाई लाग्छ उच्चस्तरीय छानबिन समिति बनाउने गरी एउटा सहमति बन्न सक्ने सम्भावना देखिएको छ यदि रातमै कुनै त्यस्तै तलमाथि परेन ठुलै कुरा परिस्थिति त्यस्तो निर्माण भएन भने सायद उच्चस्तरीय छानबिन समिति बन्ने कुरामा चाहिँ सरकार पनि लचिलो भएर आउला भन्ने विश्वास गर्ने ठाउँहरू छन् मलाई लाग्छ हामी सबैले सहयोग गरौँ उच्चस्तरीय छानबिन समिति बनोस् मुलुकमा तस्करी हुने कुराको अन्त्य गर्ने गरी यसको व्यापक अध्ययन अनुसन्धान हुने वातावरण बन्न सकोस् भन्ने कुरामा हामी सबैले बिजनेसतिर चाहिँ नजाने भन्ने कुरो गर्नुभयो अहिलेका लागि यो बजेट अधिवेशन लम्ब्याइएको भनेको यिनै विधेयकहरू पारित गर्न महत्त्वपूर्ण विधेयकहरू पारित गर्न हो अहिले जसरी सांसदहरूले पनि त्यहाँ गएर विधेयक अगाडि नबढ्ने हो भने त भाषण गर्नु मात्रै हुन्छ कराउनु मात्रै हुन्छ होइन कति सुनियो भन्ने कुरा भइरहेको छ बिजनेस चाहिँ अगाडि बढाउँदा चाहिँ के समस्या त्यो पनि बढ्न दिने माग पनि राख्ने बैठक नियमित हुनका निम्ति हाम्रो कारणले बाधा पुगेको होइन सरकारको आक्रमण्यताको कारणले बाधा पुगेको हो यति ठुलो तस्करी छ यति ठुलो भ्रष्टाचार छ यति ठुलो अनियमितता छ यस्तो परिस्थितिमा सरकारले उच्चस्तरीय छानबिन समिति नबनाउने अहिलेकै सिआइबीबाट सानातिना मान्छेहरूलाई छानबिनको दायरामा ल्याउने कारवाही गर्ने यसका चाहिँ नायकीहरूलाई चाहिँ उन्मुक्ति दिने जुन खालको खेल भएको छ नि यो कुरा हुनु हुँदैन भनेर हामीले सदनमा विषयहरू उठायौँ त सरकार सुन्न तयार छैन त्यही कारणले संसदमा गतिरोधको स्थिति सिर्जना भयो त्यस कारणले यसमा सरकार जिम्मेवार बन्नुपर्छ भन्ने भनाइ त्यो त भइहाल्यो हिजोभन्दा आज के फरक भयो त्यो भनिदिनुहोस् न केही फरक छैन केही फरक भएको छैन मलाई लाग्छ आज संसदको बैठक स्थगित भएको हुनुपर्छ भन्ने लाग्छ अहिलेसम्म म यहाँ तपाईँहरूको बिचमा रहँदैसम्म मलाई लाग्छ भोलि वा पर्सिसम्म नै प्रधानमन्त्रीज्यूले अर्को मिटिङ बोलाउनु होला त्यसमा उच्चस्तरीय छानबिन समिति बन्ने एउटा वातावरण बन्न सक्यो भनेदेखि सबै कुराको निकास निस्कन्छ त्यस हिसाबले होइन होइन हामी त्यो मैले होइन होइन हामी के छ भने सदन जुन दिन चल्छ सदन चल्ने दिनमा निश्चित रूपमा माननीयहरूलाई आफ्ना विषयहरू राख्नका लागि निश्चित रूपमा हिजोको भन्दा जस्तो हिजो आकस्मिक समयमा हामी बोल प्रतिपक्ष दलले आफ्नो कुरा राखे पछाडि संसद अवरोध हुने परिस्थिति बनेको थियो भने अब सांसदहरूले अरू थप आकस्मिक समयमा अरू माइन्डहरू पनि बोल्न सक्ने विशेष समयसम्म पनि बोल्न सक्ने गरी हामीले त्यसलाई त्यो ढङ्गले सोची पनि उच्चस्तरीय छानबिन समिति बनाउने कुरामा चाहिँ समग्रमा त्यो बसाइ अलिक सकारात्मक बनेको छ
उच्च हामी भनेको उच्चस्तरीय छानबिन समिति बनाउने कुरामा यदि सरकार पनि सकारात्मक बन्ने स्थिति बन्छ भने अनि हामी लचिलो नहुनु पर्ने कुरा के छ? हाम्रो संसद रोक्ने हाम्रो मनसाय हो र अवरुद्ध गर्ने हाम्रो मनसाय हो र छलफल आज हामी छलफल आज हामी छलफलमै छौँ, अर्को बैठक भोलि वा पर्सि बस्ने भन्ने भइराखेको छ र आजको बसाइ चाहिँ सकारात्मक छ यदि भोलिसम्म वातावरण बिग्रिएन भने। विशेष गरेर तपाईँले जुन चाहिँ ठुल्ठुला नेताहरूको नाम आइराखेको छ भनेर भन्नुभयो सुन काण्डमा, एमाले नेताका छोराहरूको पनि नाम आइरहेको छ, त्यसको पनि छानबिन चाहनुहुन्छ? होइन, एउटा यो कुन पार्टीको भन्ने सवाल भएन, नेकपा एमाले